सोच्नै सकिरहेको थिएन। चुपचाप अँध्यारो अनुहार लगाएर उनलाई मात्र हेरिरहे। उनले चुरोटको गहिरो सरको तानिन् अनि लगत्तै एक्कासी खोक्न थालिन्। आँखाभरि आँसु भरियो। म जुरुक्क उठेर उनी भएको ठाउँमा गई अनि हातको चुरोट तानेर फाल्दै उनलाई आफ्नो अङ्गालोमा ताने। उनी अङ्गालोमा टाँसेर रोइरहिन्। मैले सानो स्वरमा भने, किन यस्तो गरेको सानो? उनले रुँदै जवाब दिइन्, कि त हजुर पनि छोड्नु नत्र म पनि खान्छु अब। मैले केही बोलिनँ। उनलाई झनै कसेर छातीमा टाँसे। उनले फेरि थपिन्, किन बुझ्नुहुन्न हजुर, चुरुटले राम्रो गर्दैन त। अब त फोक्सोमा पनि दाग बसिसक्यो होला धुवाले। हजुरलाई केही भयो भने मेरो के हुन्छ? यो पटक पनि म उस्तै निशब्द भएँ। उनलाई छातीबाट हटाउँदै टेबलको चुरुटको डब्बा तानेर झ्याल बाहिर फालिदिएँ अनि उनका हात पक्रेर भने, अबदेखि पिउँदिन चुरुट कसम। उनी फेरि अङ्गालोमा टाँसिन् अनि भनिन्, अब पिए पनि केही हुँदैन, बरु म पनि सुरु गर्छु। त्यसपछि हामी दुवैजना मौन रह्यौँ धेरै बेरसम्म। धेरै समयपछि अझै त म झनै बढी चुरोट पिउन थालेको छु। मैले खाएको कसम फेरि तोडिसकेको छु। हुन त उनले पनि त कसम खाएकी थिइन् नि कहिले छोड्दिनँ भनेर। उनले भने जस्तै सायद धुवाले मेरो फोक्सोमा दाग लागिसकेको होला, तर पक्कै मुटुमा लागेको दाग जति गाढा नहोला जुन उनले लगाएर गएकी छिन्।